नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हजुरहरूलाई मैले चाहिँ सिस्को प्याकेट ट्रेसरमा अथवा सिस्कोको राउटर र स्विचमा हैन केही सर्टकट की र हटकीहरू छन् जुन कि तपाईलाई रेगुलरली जब एउटा नेटवर्क इन्जिनियर भइसकेपछि हैन त्यतिखेर हामीले चाहिँ रेगुलरली त्यो कीहरू युज गरिराख्नु पर्ने हुन्छ र त्यसले चाहिँ हामीलाई चाहिँ धेरै फाइदाहरू र धेरै समय लाग्ने कुराहरूलाई सर्टकटमा गरेर हैन हामीले टाइम सेभिङ पनि गर्छ र हाम्रो चाहिँ धेरै सजिलो बनाउँछ त्यसले हैन सर्टकट कीहरूले। त्यही कुराहरूले आज यो भिडियोमा सेयर गर्न गइरहेको साथीहरू। ल आजको भिडियो सुरु गर्छ। आजको टपिक चाहिँ के छ, कमान्ड स्ट्रक्चरको बारेमा छ आज। यसमा चाहिँ हामीले हटकी र सर्टकट कीको बारे भन्ने छ र यसमा चाहिँ डाउन एरो, अप एरो, ट्याब, कन्ट्रोल ए, कन्ट्रोल ई र कन्ट्रोल आर र कन्ट्रोल जेड र कन्ट्रोल सी र कन्ट्रोल शिफ्ट 6 भनेपछि यति धेरै हाम्रो सर्टकट की र हटकीहरू छन्। त्यसले चाहिँ के काम गर्छ है, म तपाईलाई चाहिँ त्यो प्रोसेस सबै कुरा देखाउन गइरहेको छु। ल साथीहरु, वान बाइ वान चाहिँ मैले चाहिँ प्रोसेस सुरु गर्छु। जस्तै अब डाउन एरोले के काम गर्छ त, एलाउज द युजर टु स्क्रोल थ्रु कमान्ड हिस्ट्री हैन। जस्तै अब कमान्ड हिस्ट्रीको बारेमा पहिला चाहिँ हामी कमान्डहरु टाइप गर्छौं है। त्यसको प्याकेट ट्रेसर मैले यहाँ खोलिसकेपछि मैले चाहिँ एउटा राउटर लिगिसकेपछि हैन, यसमा चाहिँ मैले चाहिँ अब यो राउटर एकछिन अन भइरहेछ होला। अन हुँदैछ, एकछिन टाइम लाग्छ यो अन हुनलाई। ल ठिक छ, यसलाई अन हुन दि मलाई। त्यसपछि अब डाउन एरो छ। डाउन एरोले के गर्छ भनिसकेपछि अब जस्तै हामीले कुनै पनि कमान्डहरु लेखिसकेको हुन्छौं हैन, कमान्डहरु लेखिसकेपछि अब त्यसलाई चाहिँ हामीले अप एरो डाउन एरो गरिसकेपछि त्यसको फाइदा के हुन्छ भनिसकेपछि अप गरिसकेपछि हामीले पहिला हानेको कमान्डहरु के हैछ त हैन, त्यो कमान्डहरु आउँदै जान्छन् के। सायद अब मेरो राउटर चाहिँ खुलिसक्यो होला। यो भयो, यहाँ छ। अब CLI अब है, अब मैले चाहिँ के गर्छु, कमान्डहरु हान्दै जान्छु। कन्फिगर टर्मिनल है, कन्फिगर टर्मिनल इन्टरफेस हैन, गिगाबिट 0/0/0 अथवा यस्तै केही छैन, यस्तै हान्दै गएँ। अब मैले चाहिँ अप एरो प्रेस गर्छु अथवा डाउन एरो। अप एरोले के काम गर्छ भनिसकेपछि मैले यसभन्दा अगाडि कुन कमान्ड हानेको थिएँ अथवा हैन, अब यसमा चाहिँ मैले के गर्न मिल्छ भनिसकेपछि हैन, CDP यस्तै समथिङ, यस्तै इनकम्प्लिट कमान्डहरुमा डिले यस्तै मैले यस्तै जेपीटी कमान्ड हानेको छु है, DSC डिस्क्रिप्सन मैले यस्तै जेपी हानेको छु है। तर चाहिँ अब मैले अप एरो थिच्दाखेरि मलाई कुन आउँछ भने त, यहाँ डिस्क्रिप्सन हाने थिएँ। त्यसपछि मैले कुन हाने थिएँ, डिले कमान्ड हाने थिएँ। त्यसपछि मैले कुन हाने थिएँ, CDP हाने थिएँ। त्यसपछि कुन कमान्ड हाने थिएँ, इन्टरफेस गिगाबिट 0/0 भने हाने थिएँ। भनेपछि मैले हिस्ट्री कमान्ड मैले पछि कुन योभन्दा अगाडि मैले कुन कमान्ड हानेको थिएँ त्यो हेर्नु पर्यो भने के गर्छु, मैले अप एरो मैले युज गर्छु। अब डाउन एरोले के गर्छ भनिसकेपछि अब हिस्ट्री पछि त्यसपछि चाहिँ अब मैले कुन कमान्ड हाने थिएँ त, माथि डिले पछि कुन कमान्ड हाने थिएँ, जलाउने अप जाँदा फेरि यता अप जाँदा इन्टरफेस आयो, डाउन जाँदा CDP, अप इन्टरफेस डाउन CDP। भनेपछि यसरी हामीले चेक गर्न सकिन्छ है। बुझ्नुभयो साथीहरु अप र डाउन कमान्डको बारेमा। त्यसपछि अब ट्याबको बारेमा छ। ट्याबले के काम गर्छ भनेपछि कम्प्लिट द रिमाइन्डर अफ अ पार्शियली इन्टर कमान्ड। भनेपछि यसले चाहिँ के भन्न खोजिरहेको छ भनिसकेपछि जस्तै हाम्रो यो कमान्डहरुले हामीले जुन लेख्छौं हैन, जस्तै मैले चाहिँ लेख्नु है, अब EXIT एडिट गरे है, अब INTER लेखे, ट्याब गरे जस भन्छ नि। अब इन्टरफेस रिलेटेड कमान्डहरु जुन जस्तै मैले चाहिँ अब यसरी INTERFACE इन्टरफेस लेख्नु र INT लेखे ट्याब, हेर्नुभयो कि नै कति सजिलो हुने भयो। सजिलो हुन्छ कि नै, हजुरले धेरै टाइम सेभ हुने भयो। तपाईले पुरा INTERFACE इन्टरफेस हैन लेख्नु परेन के अरे। अब ENT गरम हैन, अब यो त सजिलो रहेछ हैन। सो IP INTERFACE इन्टरफेस BRIEF ब्रिफ, यस्तो धेरै कमान्ड लेख्नु पर्यो हैन। अब मैले के गर्छु, ट्याब सो IP ट्याब कसै चाँडै भयो। अब त्यही कुरा जुन हामीले म्यानुअली जुन टाइप गरिन्छ सबै कमान्डहरु, त्यही कमान्डलाई चाहिँ लिएर अटोमेटिकली जस्तै मैले चाहिँ सो IP IN आधा कमान्ड लेख्छु अनि ट्याब ब्रिफ। बुझ्नुभयो साथीहरु।
र तपाईलाई मैले चाहिँ एउटा कुरा के देखाउन गइरहेको छु भनिसकेपछि जस्तै मैले यस टाइप गरेँ, यस र विदाउट स्पेस क्वेसन मार्क गरेँ, विदाउट स्पेस क्वेसन मार्क गरेछु है। विदाउट स्पेस क्वेसन मार्क गर्नुको कारण के हुन्छ भनिसकेपछि जस्तै तपाईले यस रिलेटेड कुन कुनहरू हुन्छ कमान्डहरू छन् त भनेर देखाइदिन्छ के विदाउट स्पेस यस क्वेसन मार्क है। अब यस भयो, अब आई गरौँ, आई रिलेटेड कुनै छैन। अब यस्तै मैले क्वेसन मार्क गरेँ, सरी क्वेसन मार्क। अब मैले सपोज मैले सी गरेँ, सी रिलेटेड। अब त हेर्नु सी रिलेटेड कतिवटा कमान्ड छ, सी रिलेटेड क्लियर छ, क्लक छ, कन्फिगर छ, कनेक्ट छ, कपी छ है। अब मलाई थाहा थिएन सी रिलेटेड मलाई कुन कुन कमान्ड छ भनेर थाहा थिएन भनिसकेपछि मैले के गर्छु, सी टाइप गर्छु विदाउट स्पेस मैले क्वेसन मार्क गर्छु भनेपछि सी रिलेटेड जति पनि कमान्ड हुन्छ उसले चाहिँ मलाई फिल्टर गरेर सी रिलेटेड कमान्डहरू यति छ है भनिदिन्छ। बुझ्नुभयो? र सी स्पेस क्वेसन मार्क गर्नु, सरी सी स्पेस क्वेसन मार्क गर्नु र सी क्वेसन मार्क गर्नुमा के फरक छ? जस्तै मैले कुनै पनि लेटर लेखेँ, सी लेखेँ, अघि सी लेखेँ त क्वेसन मार्क गरेँ, यो रिलेटेड आयो CLO क्लक हैन। अब मैले स्पेस दिएर, जस्तै स्पेस दिएर क्वेसन मार्क गरेँ भने के आउँछ त भनिसकेपछि क्लक पछिको के कमान्ड हुँदो रहेछ, के कमान्ड हान्न मिल्छ भनेर आउँछ है साथी। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। जस्तै विदाउट स्पेस, सी विदाउट स्पेस हाने भने मलाई चाहिँ सी रिलेटेड सबै कमान्डहरू दिन्छ है। र CLO क्लक लेखेँ र मैले स्पेस दिएर मैले क्वेसन मार्क गरेँ भने क्लक पछि मैले कुन कमान्ड हान्नुपर्ने हुन्छ त्यो कमान्ड तपाईँले दिन्छ अनि सेट हान्नुपर्ने हुन्छ, या सिटी सेट ट्याब है। फेरि स्पेस लेख्ने, फेरि क्वेसन मार्क गर्ने। यदि कुनै फेरि यसपछि मैले के कमान्ड हान्न मिल्छ, अब चाहिँ अब हावर्स मिनट, यसमा यदि तपाईँले करेन्ट टाइम सेट गर्न छ भने हावर्स मिनट एन्ड सेकेन्डमा टाइम सेट गर्न सक्नुहुन्छ यसरी। बुझ्नुभयो? यो टिप्स एन्ड ट्रिक्स म्याक्सिममलाई थाहा हुँदैन होइन, त्यो छ। अहिले चाहिँ मैले चाहिँ सही टिप्स एन्ड ट्रिक्स सेयर गरिदिइसकेको छु। र कन्ट्रोल ए र कन्ट्रोल ईले के काम गर्छ है, कन्ट्रोल ए र कन्ट्रोल ई। अब कन्ट्रोल ए, अब लाराम जस्तै मैले के गरिरहेको छु, अब ठुलो कमान्ड लेखौँ होइन, इन्टरफेस गिगाबिट 0/0 यति ठुलो कमान्ड छ। अब मलाई पार्टिकुलर एउटा दुईटा तिनटा यसरी गर्दा सुरुमा आउनु हैन, यसरी गर्दा एक स्टेप गर्दा आउनु र कन्ट्रोल ए थिचौँ, कन्ट्रोल थिचौँ अगाडि। अब फेरि पछाडि जानु पर्यो, फेरि एउटा पछाडि जानु त भएन क्या अरे। कन्ट्रोल ए अगाडि, कन्ट्रोल ई पछाडि, कन्ट्रोल ए अगाडि, कन्ट्रोल ई पछाडि। बुझ्नुभयो? जस्तै म यहाँ बिचमा छु, अब मलाई अगाडिको केही कुरा थप्न पर्यो भने कन्ट्रोल ए ले के गर्छ भनिसकेपछि जुन पनि एउटा कमान्ड एउटा स्टेटमेन्ट टाइप गर्नुहुन्छ त्यो स्टेटमेन्टको सबभन्दा सुरु बिगिनिङमा ल्याएर तपाईँलाई चाहिँ त्यो क्रसर पोइन्ट छोडिदिन्छ, त्यहाँ टाइप गर्न दिन्छ है। बुझ्नुभयो? अब कन्ट्रोल ईले के गर्छ भनिसकेपछि सबैभन्दा पछाडितिर कमान्डको अब स्टार्टिङ अब आउने कुन कमान्ड छ त्यतातिर लड छोडिदिन्छ। अब यसो टाइप गर्न सक्नुहुन्छ है। बुझ्नुभयो साथी? कन्ट्रोल ए र कन्ट्रोल ईको बारेमा ल ठिक छ। कन्ट्रोल ए कन्ट्रोल ईको बारेमा बुझ्नुभयो? र कन्ट्रोल आरले के गर्छ त है, कन्ट्रोल आरले के गर्छ पहिला आर कन्ट्रोलरको बारेमा जानकारी लिगौँ। अब यहाँ के छ भनिसकेपछि सपोज अब यहाँ छ कन्ट्रोल आर इन्टरफेस गिगाबिट 0/0 कन्ट्रोल एकछिन पक्नु है। रिडिस्प्ले अलाइन भनेपछि लाइनलाई रिडिस्प्ले गर्ने काम गर्छ। कन्ट्रोल आर आइएन इन्ड कन्फिगर टर्मिनल कन्ट्रोल अप एन्ड डाउनको त हजुरले बुझ्नुभयो। अनि CON कन्फिगर टर्मिनल हैन, कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट 0/0 कन्ट्रोल आर। यसको चाहिँ भएन है, यो चाहिँ यो कमान्ड चाहिँ भएन यसमा। कन्ट्रोल आर चाहिँ रिडिस्प्लेस द लाइन भनिरहेको छ। लाइन जुन कमान्ड इन्टरफेस लेखिसकेको छन् त्यो कमान्ड इन्टरफेसलाई फेरि रिडिस्प्ले गर्ने हो। फेरि EFIT क्लिक गरौँ, फेरि कन्ट्रोल आर गरेपछि के भएन, यसको एक ट्रिप गर्ने के भएन। अब कन्ट्रोल जेडहरूले के गर्छ, कन्ट्रोल जेड भनेको एक्जिट द
कन्फिगरेसन मोड एन्ड रिटर्न टु युजर EXE मोड, युजर मोडमा ल्याएर छोडिदिन्छ कन्ट्रोल जेडले है। अब कन्ट्रोल जेड कति छोडिदियो होइन। कन्ट्रोल जेडले के काम गर्छ है, इन्टरफेस गिगाबिट 0/0/0 इन्टरफेसभित्र आएँ म अहिले कहाँ छु, कुन ठाउँभित्र छु, हाम्रो इन्टरफेसको हाम्रो मोडभित्र छ, इन्टरफेसतिर छौँ होइन। र कन्ट्रोल जेड भनेपछि कता आएँ मैले भनेपछि म प्रिभिलेज मोडभित्र आएँ भनेपछि प्रिभिलेज मोडमा ल्याएर छोडिदिन्छ। यदि मैले फेरि कन्फिगर टर्मिनल होइन, फेरि इन्टरफेस गिगाबिट 0/0/0 फेरि इन्ड गर्नु र कन्ट्रोल जेड गर्नु भनेको एउटै रहेछ हेर्नु साथीहरू। अब कन्ट्रोल जेड मैले तपाईँले भन्नु देखाएको थिएँ, फेरि कन्फिगर गरौँ, टर्मिनल गर्छु कन्फिगर टर्मिनल होइन, इन्टरफेस गर्छु गिगाबिट गर्छु 0/0/0 छ है। अब मलाई के गर्नु छ, म अहिले यो सब इन्टरफेसको भित्र छु, इन्टरफेस छोडेर मलाई चाहिँ प्रिभिलेज मोडभित्र आउनु छ भने सिकेछु। अब END इन्ड गरेँ, सेम प्रोसेस भयो। र कन्ट्रोल जेडले के गर्छ म त्यो पनि देखाउँछु। कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट 0/0/0 है। अब चाहिँ मैले कन्ट्रोल जेड थिच्छु, त्यही भएर मलाई के गर्छ प्रिभिलेज मोडमा ल्याएर छोडिदिन्छ भनेपछि कन्ट्रोल जेड र इन्डको काम चाहिँ एउटै हो साथीहरू। बुझ्नुभयो यहाँ, यो कुरा बुझ्नुभयो कि तपाईँहरूले बुझ्नु है। अब कन्ट्रोल सी भनेर आएको छ नि, कन्ट्रोल सीले के काम गर्छ भनिसकेको छ यता हेर्नु। जस्तै मैले सो रनिङ कन्फिगरेसन गरेँ, कमान्डहरू चलाएँ होइन, यतितिर कमान्ड छ। अब मलाई रनिङ कन्ट्रोल सी भनेको के काम गर्छ भनेपछि रनिङ कन्फिगरेसन जुन रनिङ कमान्ड छ त्यसलाई ब्रेक गरेर होइन, त्यसलाई ब्रेक गरिदिन्छ क्या। बुझ्नु कि जस्तै सो रनिङ कन्फिगरेसन थियो, मैले मोर थियो ट्याब गरेँ, स्पेस गरेँ, अझै मोर छ, धेरै पान्नाहरू पल्टिन्छ। जस्तै मलाई अब यसपछि लट्ठी चाहिँ मलाई अब यति इन्फर्मेसन चाहियो थियो, मलाई देखियो होइन। अब मलाई इन्फर्मेसन देख्न छैन, हेर्न छैन भनिसकेपछि मलाई अब यो रनिङ कन्फिगरेसनबाट एक्जिट हुनु पऱ्यो भने के गर्छु, कन्ट्रोल सी थिच्छु। कन्ट्रोल सी थिचेपछि तपाईँ चाहिँ बाहिर आउनुहुन्छ। बुझ्नुभयो यति। र त्यसपछि के छ अब एलाउज द युजर टु इन्टरप्रेट एन्ड ISO प्रोसेसले इन्टरप्रेट गर्ने काम गर्छ। जस्तै कन्ट्रोल शिफ्ट 6ले पिङ गर्ने, जस्तै अब इन्टर कन्फिगर टर्मिनल होइन, अब इन्टरफेस लुप ब्याक 0 है, अब इन्टरफेस लुप ब्याक 0 IP एड्रेस यही छ होइन, IP एड्रेस 127.0.0.1 है, सबमिट मार्क्स 255.255.0.0 नट भ्यालिड होस्ट एड्रेस पक्नु है 172.127 सरी यो लुप ब्याक ल्याइदियो, लुप ब्याक त मिल्दैन नि, हेर्दैन 10.0.0.1 दिएँ होइन, अनि 255.0.0.0 दिएँ है। अनि म सटाउनु गरेँ इन्ड। मैले के गर्छु एउटाबाट जस्तै अब अझ एउटा राउटर लेखेँ, पक्नु है, यसैबाट मिल्छ सायद PIN 110.0.0.1 ल ठिक छ है। यो अब पिङ भइरहेको छ। कन्ट्रोल शिफ्ट 6ले चाहिँ हामीले चाहिँ एबाट जस्तै कुनै पनि रनिङ कन्फिगरेसन कमान्डलाई कन्ट्रोल शिफ्ट 6 जस्तै अब पक्नु है। अब मैले के गर्छु इन्ड। अब यता हेर्नु है, मैले चाहिँ कहिले काहीँ हाम्रो के हुन्छ भनिसकेपछि हामीले चाहिँ यस्तै अड्किदिन्छौँ कि यसमा चाहिँ अब कुनै पनि किबोर्डले कीले कामै गर्दैन कि। अब बाहिर निक्लिने पर्छ, कन्ट्रोल सी गरे पनि हुँदैन। अब के गर्ने, यो प्रोसेसलाई ब्रेक कसरी गर्ने त है। अब यो प्रोसेसलाई ब्रेक कसरी गर्ने भनिसकेपछि त्यहाँ के भन्छ कन्ट्रोल शिफ्ट र 6 भनेले यो प्रोसेसलाई ब्रेक गरिदिन्छ भनिसकेपछि जुन कमान्ड जहाँ जस्तै लुप अब हामी चाहिँ अब यता हेर्नु म अड्केँ होइन, यसपछि अड्किसकेँ अड्केँ। आइएसओको जुन प्रोसेस थियो होइन, जस्तै मैले इन्ड यसमा चाहिँ के भनिरहेको छ एलाउ द युजर टु इन्टरप्रेट एन iOS प्रोसेस। iOS जुन प्रोसेसमा हामी रनिङ गरिरहेको थियौँ त्यो प्रोसेसलाई ब्रेक गर्न पऱ्यो, म त अड्किसकिन्छ होइन। त्यसपछि मैले कुनै पनि केही कमान्डहरू आउनु पाउँदैन, मिलिरहेन नि होइन र यसमा चाहिँ मैले के गर्छु कन्ट्रोल शिफ्ट 6 हानेपछि अब चाहिँ यो लुप ब्रेक हुन्छ। हेर्नु यहाँ एबोर्ट भइसक्यो होइन। यो चाहिँ हामीले चाहिँ एकदम इम्पोर्टेन्ट युज हुने कमान्डहरू। जस्तै फेरि अब कन्फिगर टर्मिनल है, इन्टरफेसभित्र गएँ, गिगाबिटभित्र गएँ, 0.0/0 IP भित्र गएँ,
अब मलाई के गर्न छ भनेपछि मलाई एक स्टेप पछाडि जान छ। अब इन्ड गरेको भए सिधै मलाई प्रिभिलेज मोडमा छोडिदिन्थ्यो। मलाई कन्फिगरेसन टर्मिनल मोडमा जान छ। इन्टरफेस गिगाबिट 0/0/0 इन्टरफेसभित्र छु। यो इन्टरफेस निक्लेर मलाई कन्फिगरेसन टर्मिनलभित्र जान छ। कन्फिगरेसनभित्र जानु पर्ने के गर्छु, मैले EXIT एक्जिट गर्छु। अब कन्फिगरेसन टर्मिनल एक स्टेप छोडेर मलाई चाहिँ गर्छु प्रिभिलेज मोडमा जान छ। EXIT एक्जिट गर्छु भनेपछि उसले चाहिँ के गर्छ, एक्जिटले के गर्छ, एक स्टेप ब्याक हैन, एक स्टेप ब्याक लैदिन्छ। अब कन्फिगर टर्मिनल भनेको एक स्टेप अगाडि भयो। फेरि इन्टरफेस गिगाबिट 0/0/0 छ, त्यो चाहिँ अझै एक स्टेप अगाडि भयो। मलाई एक स्टेप पछाडि जान छ, एक स्टेप है। EXIT एक्जिट एक स्टेप पछाडि गएँ। फेरि इन्टरफेस गिगाबिट 0/0/0 भनेपछि मलाई सिधै प्रिभिलेज मोडमा मलाई दुईटा स्टेप जम्प गर्नु छ भने मैले के गर्छु, कन्ट्रोल जेड गर्छु अथवा हैन, कन्ट्रोल जेड गर्छु अथवा मैले के गर्छु, कन्ट्रोल जेड गरेँ अथवा इन्ड लेख्छु। कन्ट्रोल जेड र इन्डको काम चाहिँ एउटै हो। बुझ्नुभयो साथीहरू? आजको यो भिडियोमा हामीले चाहिँ केही इम्पोर्टेन्ट भ्यालुएबल सर्टकट कीहरू हैन, हटकी अथवा सर्टकट कीहरू जुन चिजको स्विच अथवा राउटरमा, यो साथी यो राउटरमा पनि जुन मैले सर्टकट कीहरू र हटकी मैले युज गरिरहेको छु, त्यो की चाहिँ तपाईले चाहिँ स्विचमा पनि युज गर्न सक्नुहुन्छ साथीहरू है। त्यो ल साथीहरू, सायद आशा छ तपाईले चाहिँ यो सर्टकट कीहरू चाहिँ हजुरलाई एकदम भ्यालुएबल लाग्यो होला र इन्फर्मेटिभ भयो होला यो भिडियो चाहिँ। साथीहरू, यदि तपाईले चाहिँ यसको सर्टकट की रिलेटेड केही प्रब्लमहरू अब एराइज भएको छ अथवा तपाईले चाहिँ मैले थाहा भएको छ, मैले आफूले डेमोन्स्ट्रेट गरेँ हजुरलाई हैन। यदि हजुरलाई अरू केही मैले चाहिँ छुट्याएको सर्टकट कीहरू अथवा केही छ भने मलाई चाहिँ तपाईले चाहिँ कमेन्ट सेक्सनमा लेखिदिन सक्नुहुन्छ साथीहरू, ताकि मैले चाहिँ त्यो अर्को यो मैले छुट्याएको सर्टकट कीहरू अथवा हटकीहरू मैले चाहिँ अर्को नेक्स्ट भिडियोमा त्यसलाई इन्क्लुड गर्न सकम। र मैले त्यो जस्तै अब जुन कुरा मलाई थाहा थियो हैन, त्यो चाहिँ मैले सेयर गरेँ। अब जुन कुरा तपाईले थाहा छ त्यो मलाई सेयर गर्नु, मैले फेरि अरूले सेयर गर्छु भनेपछि नलेज इज सेयरिङ हैन, सेयरिङ इज केयरिङ हैन साथीहरू। ल साथीहरू, म यति भन्दै अब यस भिडियोबाट म बिदा हुन्छु। ल म हजुरलाई अर्को भिडियोमा भेट्नेछु। हस्त, नमस्ते।